ल गाइज हामी चाहिँ यो उकालो खतरा उकालो हो कि खतरा उकालो गाइज हामी यो ओह्रालो सुटुटुटु झर्छौँ अब बाइक बनाउन आएको तुफानको लागि क्या ए तुफान नजाने यार ब्रेक लगायो भने लस किन्छ कि त सेन सबै लस्टै चुड्यो भने त प्रकाश पछाडि त डेन्जर कुत्ता आयो डेन्जर कुत्ता आयो क्या साइलेन्सरदेखि त हामी सही कुत्ता यार हजुर हाल्नु पऱ्यो होइन धुवा खतरा किलो हो क्या अरे हमारे बस्दा त खतरा पिरो हो क्या डेङ्गी आउँदा जस्तो हुन्छ त उडिन्छ के गरेको घरिएर दौडाइदिनु अरे ए पछाडि लानु पर्यो अन्त